दिए रहेरौ संसार बदल्न सक्छ नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छ नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको श्रृङ्खलामा पनि यहाँहरूको माझमा आइसकेका छौँ। यहाँहरूले कार्यक्रम हेरिरहनुहुन्छ भने पक्कै पनि थाहा छ, यस कार्यक्रममा हामीले विशेष गरी महिला व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ, जो महिला सामान्य महिलाभन्दा केही कदम माथि उठेर समाजका लागि केही गर्नुभएको छ, कुनै पनि क्षेत्रमा निरन्तर सङ्घर्षका साथ भएको छ, त्यस्ता महिला व्यक्तित्वलाई हामीले यो कार्यक्रममा स्थान दिने गर्छौँ। आज पनि त्यस्तै एकजना व्यक्तित्व हुनुहुन्छ जो चाहिँ सामाजिक कार्यमा निरन्तर अगाडि बढ्नुभएको छ, एकदमै क्रियाशील हुनुहुन्छ। यो समयमा पनि उहाँ बाल्यकालभन्दा पनि किशोर अवस्थादेखि नै सामाजिक क्षेत्रमा क्रियाशील हुनुभएको जस्तो लाग्छ मलाई। सामाजिक क्षेत्रमा रहेर विभिन्न काम गर्नुभएका एकजना व्यक्तित्व हुनुहुन्छ जसले आफ्नो बुवाको नामबाट एउटा संस्था पनि सञ्चालन गर्नुभएको छ। त्यो संस्था मार्फत विभिन्न सामाजिक काम गर्ने उद्देश्य उहाँले राख्नुभएको छ। विजया खत्री, वीर फाउन्डेसन नेपालका अध्यक्ष विजया खत्रीसँग आज हामी नजिक रहेर कुराकानी गर्नेछौँ। वीर फाउन्डेसन के हो, यसले के गर्छ, विशेष गरी कस्ता वर्गका लागि चाहिँ यो फाउन्डेसन अगाडि बढेको छ र हाल के गरिरहेको छ र आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्नेछ, यो यिनै कुराकानी र विजयाजीको व्यक्तिगत जीवनसँग पनि हामी केही नजिक रहेर कुराकानी गर्नेछौँ। कार्यक्रममा हामी उहाँलाई स्वागत गर्दैछौँ। धेरै धेरै स्वागत छ यहाँलाई कार्यक्रममा विजयाजी। धन्यवाद छायाजी बोलाइदिनु भएकोमा। हजुर, आराम हुनुहुन्छ? ठिक छ छायाजी। हजुर, निकै व्यस्त हुनुहुन्छ यहाँ, त्यो मैले पनि महसुस गरेकी छु, होइन? र यो पछिल्लो समय यहाँको व्यस्तता कतातर्फ छ? समग्रमा भन्दा त सामाजिक काममै म व्यस्त छु, होइन, देखि नै राख्नु भएको छ। जसरी निरन्तर पहिलेदेखि सामाजिक कार्य गर्थेँ, पछिल्लो समय पनि त्यसै गर्ने गर्दै आइरहेको छु। विभिन्न सेक्टरमा भएका इस्युहरू, ग्राउन्डमा के इस्यु छन्, इस्यु बेस काम गरिरहेको छु अहिले, होइन, महिलाको सेक्टरमा हुनसक्छ, बालबालिकाको सेक्टरमा हुनसक्छ, यस्तै इस्यु बेस नै काम गरिरहेको छु। समग्रमा भन्दाखेरि सामाजिक काममै व्यस्त छु भन्नुपर्छ। समग्रमा चाहिँ सामाजिक काममै व्यस्त हुनुहुन्छ। यहाँले विभिन्न सङ्घ संस्थामा पनि काम गर्नुभएको थियो विगतमा, होइन, तर विशेष गरी चाहिँ अहिले पछिल्लो समय यहाँ चाहिँ एउटा वीर फाउन्डेसन नामको संस्थाबाट अगाडि बढ्नुभएको छ, जसको अध्यक्ष पनि हुनुहुन्छ। खासमा चाहिँ यो वीर फाउन्डेसन चाहिँ कस्तो खालको संस्था हो, होइन, कुन उद्देश्यले चाहिँ यसको सुरुवात गर्नुभयो त? वीर फाउन्डेसन एउटा गैर सरकारी संस्था हो, होइन, नाम चाहिँ मैले आफ्नो बुवाको नामबाट राखेको। मेरो बुवा नेपाल सरकारको उच्च अहोदामा हुनुहुन्थ्यो, उहाँको एउटा सामाजिक काम गर्ने छुट्टै खालको एउटा ओरा थियो कि। बुवा पनि एकदम सामाजिक क्षेत्रमा एकदम रमाउन खोजिसिन्थ्यो। बुवाको डेथ पछि मलाई चाहिँ मनमा सधैँभरि आउने कि केही गर्न पाए हुन्थ्यो, आफ्नो बुवाको नामलाई अमर राख्न पाए हुन्थ्यो भन्ने मलाई त्यो एकदम मनमा आइरहन्थ्यो। पछिल्लो समय कस्तो भयो भने अब चाहिँ मैले केही गर्नुपर्छ आफ्नो परिवारको नाम, मेरो बुवाको नाम, जसले मलाई यो पृथ्वीमा ल्याउनु भयो, उहाँको लागि केही गर्नुपर्छ भन्ने मेरो सोच आयो। र त्यही सोचको बावजुद मैले चाहिँ नि वीर फाउन्डेसन भन्ने एउटा संस्थाको नाम चाहिँ नि परिकल्पना गरेँ र त्यसलाई चाहिँ यो संस्था ऐन 2034 को धारामा टेकेर जिल्ला प्रशासन कार्यालयमा गएर मैले दर्ता गरेँ। समग्रमा भन्दाखेरि धेरै मान्छेको मनमा चाहिँ एउटा कौतूहलता के छ भने वीर फाउन्डेसन पनि एनजिओ हो र भन्ने कौतूहलता पनि छ कि। वीर फाउन्डेसन एनजिओ नै हो, किनभने गैर सरकारी संस्था भनेकै एनजिओ त हो नि, सरकारी नभएसो छ त एनजिओ नै भयो। र एनजिओ पनि हामी 2034 को धारामा टेकेर गरेको छौँ, सबै हाम्रो विधान पनि प्रमाणित छ, हामी समाज कल्याण परिषदमा पनि आबद्ध छौँ, हामी अहिले चाहिँ अब पारदर्शी हुनको लागि हामी भ्याटमा पनि दर्ता छौँ। भनेपछि वीर फाउन्डेसन एउटा एनजिओ, यसले जस्तो मैले जुन शैलीमा काम गरिरहेको थिएँ त्यही शैलीमा काम गरिरहेको छु, फरक यति मात्रै हो, नाम परिवर्तन भयो। नाम त कसैले भगवान्को नामबाट राख्न सक्छ, होइन, कसैले नदीनालाको नामबाट राख्न सक्छ, मैले मेरो बाबाको नामबाट राखेँ, होइन, बाबाको नामलाई चाहिँ अमर राख्नु योभन्दा अरू कुनै विकल्पै देखिनँ कि मैले, किनकि म यही सेक्टरमा थिएँ, त्यही भएर मैले वीर फाउन्डेसन भन्ने नाम राखेँ र वीर फाउन्डेसन एनजिओ नै हो।
यसमा चाहिँ कोही पनि दुविधामा नपरिदिनु हुन म यही टेलिभिजनबाट चाहिँ अनुरोध गर्दछु। हजुर, पक्कै पनि यहाँको जुन जवाफ छ होइन त्यो जवाफले चाहिँ जो कन्फ्युजमा हुनुहुन्थ्यो होइन उहाँहरूलाई चाहिँ एउटा कन्फिडेन्ट उहाँलाई ढुक्क हुनुभयो होला यो यस्तो खालको संस्था हो भन्ने होइन। यहाँ चाहिँ मलाई लाग्छ विगतका धेरै वर्षदेखि जस्तो यहाँसँग चाहिँ कुराकानी गर्ने क्रममा मैले जानकारी पाएअनुसार होइन अब किशोर अवस्थादेखि नै यहाँ सामाजिक काममा चाहिँ लाग्नुभयो होइन। खासमा यसरी सामाजिक काममा लाग्नुको प्रेरणा कसबाट पाउनुभयो यहाँले? अब हुन्छ नि एउटा यतिकै त हुँदैन, कसै न कसैको प्रेरणा कुनै न किसिम कुनै कुनै किसिमको घटनाहरू हामीले देखेका हुन्छौँ होइन, विभिन्न कारणहरू हुन्छन् हामी कुनै पनि क्षेत्रमा क्रियाशील हुनको लागि। यहाँ सामाजिक क्षेत्रमा लाग्नको लागि चाहिँ त्यस्तो के कुन चाहिँ प्रेरणा छ? हजुर, यो चाहिँ एकदम तपाईँले महत्त्वपूर्ण प्रश्न सोध्नु भयो। म चाहिँ बच्चैबाट म आफ्नो फ्यामिलीमा चाहिँ धेरै कुराहरू खोज्ने कि मेरो मम्मीले चाहिँ नि बच्चैबाट कस्तो गर्छिन्थ्यो भने हाम्रो घरमा चाहिँ पहिलेबाट जुन हामीलाई सहयोग गर्ने दाई दिदी हुनुहुन्थ्यो उहाँको बच्चाहरूलाई मेरो मामुले चाहिँ त्यो सुत्ने डफेलाहरू भन्छ नि बच्चाको सुत्ने डफेला ती साना साना कुराहरू चाहिँ मामुले बनाएर दिने कि अनि बाटोमा हिँड्ने मान्छेहरू पनि जो भोको हुन्छ उहाँहरूलाई चाहिँ बोलाएर खाना खुवाउने पानी खुवाउने त्योबाट मैले सिक्दै गएँ कि मैले मामुहरूको त्यो देखेर ए यो भनेको त राम्रो काम रहेछ नि राम्रो हुँदो रहेछ नि भन्ने कुरा मैले सिक्दै गएँ। र प्लस कस्तो थियो भने मेरो बुवा सरकारी कर्मचारी है अनि सरकारी कर्मचारी एकदम व्यथितहरू धेरै देखिन्थेँ मैले अरू कार्यालयमा अनि त्यसको अगेन्स्टमा पनि ड्याडीले चालेका कदमहरू बुवाले चालेका कदमहरू देखेर मलाई चाहिँ के लाग्थ्यो भने ए यस्तो गर्नु पर्दो रहेछ है होइन यही नै रहेछ सेवा भन्ने यही रहेछ। त्यतिखेर त त्यति दिमाग ब्रड पनि थिएन होइन यस्तो हुन्छ भन्ने पनि सोचेको थिएन नि त। त्यतिखेर इनोसेन्ट माइन्डले त्यो क्याप्चर गरेको कुराहरू चाहिँ मैले के सोचेँ भने अब यही कुरालाई चाहिँ मैले दैनिकी रूपमा होइन आफ्नो अब पेसा त नभनौँ समाजसेवा पेसा चाहिँ होइन होइन मेरो चाहिँ जीवनको मोटो भनेकै नै यही नै भयो कि पछिल्लो समय मैले अब नर्सिङ पनि पढेँ होइन मैले ब्याचलर्ससम्म आफ्नो पढाइ पनि पढेँ तर मलाई चाहिँ के लाग्यो भने समाजमा यति धेरै इस्युहरू छन् नि होइन यसमा चाहिँ काम गर्नुपर्दो रहेछ किनभने त्यो समय खासै महिलाहरू निस्किनुहुन्थेन बाहिर किशोरीहरू चाहिँ निस्किने चान्सै थिएन। तर मलाई चाहिँ के लाग्थ्यो भने कसैले न कसैले त यो पहल गर्नु पर्यो यति सबै कुराहरूले यति सबै घटनाहरूले चाहिँ मलाई आज समाजसेवी बन्न चाहिँ प्रेरणा दियो र म समाजसेवी नै भएँ अब अहिलेसम्म निरन्तर रूपमा नै काम गरिरहेको छु। त्यही घरबाटै सुरु भयो मेरो यात्रा। त्यसपछि त अब सडकमा कति धेरै इस्युहरू थिए होइन महिलाका बालबालिकाका विभिन्न सरकारी कार्यालयमा पनि थिए कति धेरै ढिलासुस्तीहरू थिए ती सबै कुराहरू मोनिटरिङ गर्दा गर्दै आज म समाजसेवी नै भएर चिनेँ र अब चाहिँ के लाग्छ भने योभन्दा अरू कुनै विकल्पै छैन जस्तो लाग्छ। मेरो आफ्नो पर्सनल हाम्रो व्यवसाय पनि छ त्योतिर मलाई त ध्यानै छैन कि मेरो दिमागमै त्यही हुन्छ उठ्ने बित्तिकै भोलि हामी यसरी गर्नु छ है भोलि यसरी फिल्डमा जानु छ है भन्ने कुरा छ र म त्यसरी नै समाजसेवी चाहिँ भएँ। हजुर, साँच्चै नै आफ्नो जीवनलाई एउटा समाजप्रति नै यहाँले समर्पण गर्नुभएको छ एकदमै राम्रो कुरा हो। समाजसेवा चाहिँ अलिकति उमेर ढल्किसकेपछि गर्छन् यति चाँडै यो उमेरमा किन गर्ने आफ्नो जिन्दगी बनाऊ भन्ने पनि छ नि त होइन। तर यहाँ चाहिँ यो उमेरबाटै योभन्दा पनि अझ युवा अवस्था नै यसैमा बित्यो एकदमै राम्रो कुरा हो होइन जो कसैले पनि यहाँबाट एउटा प्रेरणा सिक्न सक्छन् होइन यसरी लाग्नु भएको छ होइन यहाँ यसरी लागिरहँदाखेरि हामीलाई चाहिँ अप्ठ्याराहरू धेरै हुन्छन् कि विभिन्न क्षेत्रमा होइन यहाँ सामाजिक क्षेत्रमा लागेर हिँडिरहँदाखेरि त्यस्ता कुनै अप्ठ्याराहरू हुन पनि सके होइन भए पनि होलान् भएका पनि छैनन् होला के छ यहाँको अनुभवमा? यस्तो हो छायाजी, चुनौती सुरुबाटै घरबाटै सुरु थाल्छ कि होइन अझ यो क्षेत्र झन् यस्तो क्षेत्र हो हरेक पाइलामै चुनौती हुन्छ सङ्घर्ष हरेक दिन हामीले गर्नुपर्ने हुन्छ आफूलाई चिनाउन सङ्घर्ष गर्नुपर्ने हुन्छ आफ्नो काम यो सङ्घर्ष यस्तो छ कि कुनै दिन पनि अन्त्य नै हुँदैन कि हरेक दिन नयाँ चुनौती हुन्छन् बाहिर जान्छु त्यही चुनौती हुन्छ भित्र आउँछु त्यही चुनौती हुन्छ होइन इभन आफ्नै सर्कलबाट पनि चुनौती हुन्छ नि त होइन कतिपय ठाउँमा त कस्तो हुन्छ भने आफ्नै साथी पनि हाम्रो लागि चाहिँ दुश्मन भइदिन्छन् कि यो शब्द त म ननिकालौँ यहाँ तर पनि यो मैले भोगेको शब्द हो कि होइन कोही पनि व्यक्ति आफैमा नराम्रो हुँदैन समय परिस्थितिले त्यसलाई नराम्रो पार्ने हो कि र चुनौती एक एक आजको दिन पनि चुनौती थियो यहाँ आउँदासम्म पनि चुनौती हुन्छ कि होइन म त झन् कतिपय स्थानीय तहमा जान्छु कतिपय ठाउँमा चाहिँ हेरेसमेन्टका पनि कुराहरू हुन्छन् इभन हामी जस्तो महिलाहरूलाई त हेरेसमेन्ट हुन्छ भनेपछि बिचरा त्यो दूर दराजमा बस्ने महिलाहरूलाई कस्तो हुन्छ होला त्यही भएर चुनौती एकदम छ
तर विजया खत्री चुनौतीसँग चाहिँ डराउँदैन फेरि एकदम फेस गरेर म अगाडि बढ्न सक्छु आत्मविश्वासका साथ यहाँ अगाडि बढ्न सक्छ यस्तै आत्मविश्वास चाहिँ सधैँभरि निरन्तर कायम रहिरहोस् हामी पनि यो चाहन्छौँ यो अवस्था भन्दा पनि अझ माथि पुगेको हामीले देख्न सकौँ विजया खत्रीलाई हैन हाम्रो तर्फबाट शुभकामना यहाँको हामी व्यक्तिगत जीवनसँग पनि हामी नजिक रहनेछौँ होइन किनकि हाम्रो कार्यक्रमको उद्देश्य भनेको चाहिँ एउटा यहाँबाट टेलिभिजन हेर्नुभएका कयौँ हाम्रा महिला दर्शकहरू अन्य दर्शकहरूले पनि एउटा प्रेरणा प्राप्त गर्नुहुनेछ भन्ने एउटा हाम्रो सोच पनि हो कार्यक्रमको त्यसैले गर्दा यहाँहरूको व्यक्तिगत जीवनसँग पनि हामी केही नजिक रहन्छौँ र यहाँले काम गरेको क्षेत्रसँग पनि हामी नजिक रहन्छौँ अब जस्तो आज हामी चाहिँ विशेष गरी यहाँको एउटा संस्था होइन वीर फाउन्डेसनमा हामी केन्द्रित रहेका छौँ यो संस्था चाहिँ हुन त यहाँले अघि नै परिचय दिइसक्नु भएको छ खासै कस्ता वर्गका लागि होइन तपाईँहरूको संस्था हो विभिन्न अब संस्थाहरू हुन्छन् होइन ती संस्थाहरू चाहिँ एउटा कुनै पनि क्षेत्रलाई चाहिँ एउटा मुख्य क्षेत्र बनाएर चाहिँ अगाडि बढेका हुन्छन् यहाँहरूको संस्था चाहिँ कस्तो खालको हो त कसरी चाहिँ अगाडि बढेको छ त जानकारी गराइदिनुहोस् न मैले फेरि पनि भने यो सामाजिक संस्था नै हो विशुद्ध हामी सामाजिक काम गर्छौँ यसमा अब कतिपय ठाउँमा डिसेबलको लागि पनि हामी काम गर्छौँ महिलाको लागि पनि काम गर्छौँ होइन स्वास्थ्यमा पनि हामी फोकस भएर काम गर्छौँ सुशासनको पनि मैले कुरा ल्याएको छु विगत लामो समयदेखि म सुशासनकै सेक्टरमा काम गरेको मान्छे होइन यसमा चाहिँ स्थानीय तहलाई मोनिटरिङ गर्ने पनि काम गरेका छौँ हाम्रा विभिन्न कार्यक्रमहरू मार्फत होइन र बढी चाहिँ म केमा फोकस हुन्छु भने म महिलाकै इस्युमा बढी फोकस हुन्छु रातिको 12 बजे पनि मलाई कल आउँछ होइन ती कल पनि म रिसिभ गर्छु समाज सेवा गर्नको लागि सस्तै चाहिन्छ भन्ने जरुरी चाहिँ छैन यो एउटा माध्यम मात्रै हो होइन व्यक्तिले हो संस्था चलाउने संस्थाले व्यक्तिलाई होइन तर पनि के छ भने मेरो चाहिँ उद्देश्य के छ भने हामीले दिएको सेवाबाट कोही पनि वञ्चित नहोस् मान्छेहरू सोचेर मलाई फोन गर्छन् कि हामीले यसो सोच्यौँ विजया खत्रीलाई भन्यो भने चाहिँ यो चाहिँ काम हुन्छ है कति महिलाहरू पीडित हुनुहुन्थ्यो मर्सुबार सेक्टरकै म कुरा गर्छु जुन ठाउँमा मैले आफ्नो पसिना रगत चुहाएको ठाउँ हो नि त होइन त्यहाँ कतिपय महिलाहरू इभन रातिको 12 बजे नै मलाई कल गर्नुहुन्छ कि म उहाँलाई रेस्पोन्स दिन्छु सकेसम्म म सहयोग गर्छु होइन हामीले बोलिदिएर कसैको राम्रो हुन्छ भने वाइ नट तर हाम्रो समाज यस्तो छ एउटा फोन नम्बर पनि दिन हिचकिचाउँछ कि हामीले मागेको बेलामा तर विजया खत्रीमा चाहिँ के भने यदि कसैले सहयोग माग्छ भने म खाना खान लगाएको भए पनि त्यो छोडेर चाहिँ म आफ्नो कामतिर लाग्छु कि यही समाजसेवा सबैजना मान्छेमा के हुन्छ भने म समाजसेवी भन्छु समाजसेवा गर्छु भन्नुहुन्छ तर त्यसको लागि ठुलो मन चाहिँदो रहेछ कि मैले चाहिँ यो महसुस गरेँ एक दिनको मेहनत एक दिनमा तपाईँ कुनै कार्यक्रम गर्नुभयो तपाईँ समाजसेवी कसरी भन्नुभयो त होइन बनिँदैन त्यसको लागि चाहिँ निरन्तर हुनु पर्यो र मनमा चाहिँ कसैलाई सहयोग गर्छु भन्ने भावना चाहिँ हुनु पर्यो होइन निस्वार्थ रूपमा मैले मर्सुबार सेक्टरमा सहयोग गरिरहँदाखेरि त्यहाँ मेरो के स्वार्थ हुन्छ होइन म न म कुनै राज पोलिटिकलसँग सम्बन्धित छु मेरो त केही पनि छैन तर के छ भने समाजसेवी बन्नु चाहनुहुन्छ भने निरन्तर राख्नुहोस् तपाईँ तपाईँ एक दिन चाहिँ आएर मजाले प्लेटफर्ममा आएर कार्यक्रमहरू गर्ने 3-4 पोस्ट पनि गर्ने अनि भोलिपल्ट स्टप हुने त्यसलाई समाजसेवी म चाहिँ भन्दिनँ होइन आज तपाईँ एकजनालाई खुवाउनुहुन्छ तपाईँ समाजसेवी होइन कमसेकम 2 जनालाई खाने वातावरण बनाइदिनुहोस् न हो त्यसलाई भनिन्छ समाजसेवा होइन यो पेसा चाहिँ होइन यसलाई फेरि पनि मैले दोहोऱ्याएँ त्यही कुरा पेसा होइन यो एउटा मनको एउटा इच्छा हो त्यो हर कोहीमा चाहिँ हुँदो रहेनछ कि र हर कोहीमा यो एउटा प्यासन पनि हुँदो रहेनछ कि मान्छे हात्ती हाल्ने कोहीले फोन गऱ्यो भने कति झर्को लगाएको होला अनि मैले चाहिँ के भन्छु नि होइन झर्को मान्नु हुँदैन सायद उनीहरूले उहाँलाई केही समस्या परेरै फोन गर्नुभएको होला भनेपछि मलाई चाहिँ के लाग्छ भने समाज सेवा गर्नु छ भने धैर्य भएर यसैमा एकदम यो घोडालाई एउटा लगाम दे जस्तो हुन्छ नि त्यसरी लाग्यो भने तपाईँ पक्कै समाजसेवी या विजया खत्री बन्न सक्नुहुन्छ नै भने एक दिन दुई दिन उफ्रिने होइन त्यसपछि स्टप हुने त्यसले चाहिँ तपाईँलाई समाजसेवी बनाउँदैन र लङ लास्टिङ पनि हुँदैन विजयाजी यहाँको जुन व्यक्तिगत यहाँको कामहरू छ होइन यहाँको जुन पर्सनालिटी भनिन्छ नि हामीले त्यो छ त्यसमा त कुनै सवालै छैन यहाँ चाहिँ एकदमै सामाजिक काम गर्ने मान्छे हो एकदमै निरन्तर लाग्नु भएको छ क्रियाशील हुनुहुन्छ यहाँमाथि कुनै प्रश्न छैन होइन यहाँलाई मैले भन्न खोजे होइन तर अहिले हाम्रो समाजमा चाहिँ एउटा म समाजसेवी हो भनेर चाहिँ एउटा देखावटी हुने गर्छ होइन सामाजिक सञ्जालहरू विभिन्न किसिमका चाहिँ अब हामीले प्रयोग गर्ने चाहिँ विभिन्न किसिमका माध्यमहरू छन् होइन तिनीहरूमा चाहिँ हामीले देखाउनका लागि होइन त्यस्तो बढी भइरहेको हुन्छ होइन यो चाहिँ कसरी चाहिँ समाधान होला त होइन विशेष गरी त्यही नै देखिन्छ होइन देखावटी रूपमा भइरहेको जस्तो देखिन्छ खासमा चाहिँ यो समाधान कसरी होला त के भन्न चाहनुहुन्छ यहाँ जस्तो व्यक्तिले त्यो प्रवृत्तिलाई हजुर
यसको समाधान त हामी आफैबाट गर्नुपर्छ। जो आफूलाई समाजसेवी भनेर दुई दिन चार दिन आउनुहुन्छ होइन, मैदानमा आउनुहुन्छ, त्यो समाधान उहाँबाटै हुन्छ। अब हामीले त के उहाँलाई एउटा अवेर गर्ने मात्रै हो कि भन्ने हो, तर गर्ने नगर्ने त उहाँको यसको हो नि होइन। त्यही भएर व्यक्ति स्वयं आफै परिमार्जित भयो भने यो समस्या सल्भ भएर जान्छ होइन। हरेक व्यक्ति अब दिन प्रतिदिन समाजसेवी नै बन्छु भन्न गयो भने चाहिँ अझैले विकराल रूप चाहिँ लिन्छ है। यो चाहिँ मैले पनि एकदम देखेको भोगेकै कुरा हो कि दुई दिन चाहिँ धेरै भन्छ नि नयाँ नयाँ जोगीले धेरै खरानी गर्छ अरे कि होइन। तर त्यो जोगीलाई पनि भन्नु पऱ्यो कि खरानी चाहिँ अलिकति बिस्तारै बिस्तारै धस्नुहोस् होइन, एकैचोटि खरानी धसेर भोलिपल्टदेखि चाहिँ उस गर्ने चाहिँ विश्राम लिने चाहिँ होइन। तपाईँ समाजसेवी बन्नुहुन्छ भने केही गर्नु पर्दैन छायाजी, निस्वार्थ भएर लाग्नुहोस्। स्वास्थ्य चाहिँदैन तपाईँलाई, कुनै महिलालाई सहयोग तपाईँलाई स्वास्थ्य चाहिन्छ, कुनै बालबालिकालाई सहयोग तपाईँलाई स्वास्थ्य चाहिन्छ, चाहिँदैन नि त होइन। तपाईँ मनबाट यदि सेवा गर्न चाहनुहुन्छ भने तपाईँलाई संस्था पनि चाहिँदैन र त्यति धेरै मार्क्स पनि भिड पनि चाहिँदैन, तपाईँ एक्लै काफी हुनुहुन्छ होइन। भेडाको भिड लिएर के गर्नुहुन्छ होइन, यदि गलत दिशातिर लागिरहेछ भने। त्यही भएर म त अहिले पनि यो क्यामेरामा पनि यो कुरा भन्न चाहन्छु, म त एकदम आफूलाई आइरन लेडी नै भन्छु होइन। यो जति मैले भोगेँ होइन, यो आज 15 वर्षको उमेरदेखि यो सामाजिक क्षेत्रमा जति पनि मैले भोगेँ, म थिएँ र सायद यहाँ छु होइन। यदि म ठाउँमा अरू हुन्थ्यो भने सायद उहाँलाई पनि विश्राम लिनुपर्ने अवस्था हुन्थ्यो कि। त्यति धेरै अप्ठ्याराहरू जिरोबाट सुरु गरेर यहाँसम्म तर व्यक्तिगत रूपमा अगाडि बढ्दाखेरि गाह्रो हुन्छ। अब संस्थासँग भयो भने अन्य व्यक्ति पनि हुन्छन्, सजिलो हुन्छ भन्ने छ नि त, यसमा के भन्नुहुन्छ त? त्यो पनि त्यो आफ्नो पाटोमा त्यो पनि राइट कुरा हो। तर कस्तो हुन्छ भने तपाईँ राम्रो हुनुहुन्छ भनेपछि नि तपाईँसँग राम्रा मान्छेहरू जोडिँदै जान्छन् कि। सुरुमा त हरेक अनुराधा कोइराला दिदी पनि सुरुमा त एक्लै हुनुहुन्थ्यो नि, आज माइती नेपालमा कति धेरै मान्छेहरू जोडिएका छन् त होइन। सुरुमा व्यक्ति स्ट्यान्ड लिन सक्नु पऱ्यो कि म चाहिँ स्ट्यान्ड लिन्छु है, चाहे मेरो पछाडि कोही पनि नहोस् म स्ट्यान्ड लिन्छु भने पनि तपाईँसँग व्यक्ति पनि आउँछन्, संस्था पनि तपाईँको सबल र समृद्धितर्फ चाहिँ जान्छ भन्ने कुरामा चाहिँ दुई मत नै छैन। विजयाजी, अब यहाँहरूको जुन फाउन्डेसन छ, फाउन्डेसनलाई अगाडि बढाउनु भएको छ विगतका केही वर्षदेखि होइन, यो जुनसुकै क्षेत्रलाई चाहिँ अगाडि बढाउनलाई अलिकति आर्थिक पक्षको पनि महत्त्वपूर्ण भूमिका हुन्छ होइन। अनि यहाँहरूको संस्थालाई चाहिँ पक्कै पनि त्यो आर्थिक सहयोग त चाहिन्छ, बिना पैसामा त हामीले केही पनि गर्न सकिँदैन होइन। विभिन्न किसिमका तालिम, जनचेतनामूलक कार्यक्रमहरू हुन्छन् होइन, विभिन्न हुन्छन् कामहरू, तर त्यसको लागि चाहिँ आर्थिक पक्ष नै बलियो हुनुपर्छ होइन। यसमा चाहिँ यहाँहरूको संस्थालाई सहयोग गर्ने चाहिँ को को हुनुहुन्छ त? म अलिकति प्रष्ट यो कुरा चाहिँ भन्न चाहन्छु, मेरो संस्थामा सुरुमा सहयोग गर्ने चाहिँ मेरो परिवारबाटै हो। वीर फाउन्डेसनको अलिकति केही पैसा हामीले कोषमा राखेका छौँ होइन, त्यो चाहिँ मेरो परिवारबाटै आएको पैसा हो होइन। हामी पनि व्यवसाय गर्छौँ, मेरो मम्मीबाट पनि होइन, मेरो बहिनीहरूबाट पनि र मेरा केही साथीहरूबाट जो बाहिर हुनुहुन्छ, जो विदेश हुनुहुन्छ, उहाँहरू चाहिँ मेरो पहिलेदेखि कामहरू हेर्नुहुन्थ्यो। केही पैसा हामी चाहिँ डोनेट गर्न चाहन्छौँ है भनेपछि उहाँको पैसा सुरक्षित छ हामीसँग। त्यही पैसाबाट चाहिँ हामी साना साना सहयोगहरू, अस्ति भर्खर हाम्रो यो बिन्दु चौहान जुन पत्रकार बित्नुभयो, उहाँको परिवारलाई हामी थोरै केही सहयोग गऱ्यौँ, त्यही पैसाको ब्याजबाटै हामी काम गर्छौँ। र पछिल्लो समय चाहिँ मैले आफ्नै स्थानीय स्रोत साधनलाई चाहिँ परिचालित पनि गरेको छु होइन। प्रदेश सरकारसँग पनि अब मेरो लभिङ भइरहेको छ, प्लस स्थानीय सरकारसँग त अब म पहिले पनि नजिकै थिएँ र पछिल्लो समय चाहिँ उहाँहरूबाट पनि स्रोत आएको छ। तर टोटली हामी उहाँमा चाहिँ डिपेन्डेन्ट छैनौँ, हाम्रो आन्तरिक स्रोत नै छ। किनभने मेरो साथी हुनुहुन्छ होइन, विभिन्न डोनरहरू पनि मसँग हुनुहुन्छ, उहाँहरूले केही पैसा आफ्नो पकेट मनीबाट बचाएको केही पैसा चाहिँ वीर फाउन्डेसनको कोषमा राख्नु भएको छ, त्यसबाट चाहिँ हामी सामाजिक कामहरू चाहिँ गर्छौँ। यहाँको फाउन्डेसनले चाहिँ सबै क्षेत्रलाई चाहिँ समेटेको छ होइन, कोसिससम्म लाग्छ कोसिस। तर संस्थाहरू चाहिँ के हुन्छन् भने कुनै पनि एउटा क्षेत्रलाई समेटेर केन्द्रित रहेर एउटा क्षेत्रमा केन्द्रित रहेर अगाडि बढेका हुन्छन्। यहाँहरूको त धेरै छ, यहाँहरूले लगभग कुनै पनि बाँकी छैन होला होइन, सबै क्षेत्रलाई समेटेर अगाडि बढ्ने यहाँहरूको जुन उद्देश्य छ होइन, यो गर्दाखेरि गाह्रो पर्दैन? सबै क्षेत्रलाई समेट्दाखेरि कठिन होला होइन, के छ सबैतिर यहाँहरूले जसरी सोच्नु भएको छ त्यो अनुसार समय दिन, यहाँले सोचे अनुसारको प्रतिफल पनि त नपाउन सकिन्छ, के छ त बारेमा अलिकति जानकारी गराइदिनुहोस् न। गाह्रो पक्कै छ छायाजी होइन, गाह्रो चाहिँ छ। तर कस्तो चाहिँ छ भने गाह्रो छ, तर हामी चाहिँ एकदम खट्छौँ कि यसमा होइन। दुई घन्टा दिनुमा मैले चार घन्टा दिन्छु, चारमा मैले छ दिन्छु। तर कस्तो छ भने सबैतिर हेर्छु, सबैतिर लथालिङ्ग देख्छु होइन, कुनै पनि नछोड्न छोड्नै सकिँदैन कि।
केही हदसम्म भए पनि हाम्रो त्यहाँ योगदान दिन मन लाग्छ। त्यो क्रममा चाहिँ धेरै यो बहुमुखी नै भयो कि होइन, तर गाह्रो चाहिँ नि कतिपय ठाउँमा चाहिँ गाह्रै हुन्छ। तर अब साथीहरू हुनुहुन्छ, हाम्रो टिम छ होइन, छलफल गर्छौँ हामी, त्यसले गर्दा चाहिँ त्यति धेरै अप्ठ्यारो चाहिँ छैन। किनभने म पहिला पनि यही नै काम गर्दै आइरहेको, धेरै सेक्टरलाई हेर्दै आइरहेको मान्छे हो म होइन, त्यही भएर त्यति चाहिँ छैन। हामी हार्डवर्क चाहिँ एकदम गरिरहेका छौँ त्यसमा चाहिँ। अब जुनसुकै संस्थाहरू होइन को पनि एउटा क्षेत्र हुन्छ, एकदम क्षेत्रभन्दा अब कुनै एउटा कसैको एउटा पालिका होला होइन, कसैको एउटा नगर होला, कसैको जिल्ला होला, कसैको प्रदेश होला, कसैको देशैभर होला होइन। यो अवस्थामा चाहिँ यहाँहरूको संस्थाले चाहिँ कुन क्षेत्रलाई तोकेको छ त, खास गरी यहाँहरू चाहिँ अब देशैभरि नै यहाँहरूले काम गर्नुहुन्छ या यही जिल्लामा मात्रै केन्द्रित हो कि प्रदेशमा केन्द्रित हुनुहुन्छ कि के छ? होइन, हामी अब नेपालभरि नै हाम्रो शाखाहरू विस्तार गरेर हाम्रो लबिङ चाहिँ त्यो किसिमको भइरहेको छ। विभिन्न ठाउँमा मेरो साथीहरू हुनुहुन्छ होइन, अहिले चाहिँ हामीले रूपन्देही, कपिल वस्तु, अनि यो परासी होइन, गुल्मी, अर्घाखाँसी, पाल्पालाई समेटेर यही वर्षदेखि अब यो श्रावण सकिने बित्तिकै हामी त्यतातिर चाहिँ लबिङ गरिरहेका छौँ। प्लस मेरो एउटा यस्तो खालको नेटवर्क छ, यो देशैभरिको चाहिँ त्यसमा सञ्जाल छ हामीसँग, त्यहाँहरूसँग नेट चाहिँ लबिङ भइरहेको छ। अब सम्भवतः हामी छिटै नेपालभरि नै वीर फाउन्डेसनले चाहिँ आफ्ना शाखाहरू या उपशाखाहरू होइन या इकाइहरू नै चाहिँ खडा गरेर चाहिँ काम गर्ने चाहिँ लक्ष्य लिएका छौँ। अब हेरौँ कहिलेसम्म चाहिँ यो कुरा। हजुर हजुर, जस्तो यहाँलाई एउटा जिज्ञासा गर्न मन लाग्यो होइन, यहाँहरूले चाहिँ विशेष गरी दुर्गम क्षेत्रहरूमा चाहिँ बढी केन्द्रित हुनुहुन्छ होइन, मेरो यहाँहरूको काम गराइअनुसार होइन मैले महसुस गरेको कुरा, सुगमतिर पनि यहाँहरू लाग्नुहुन्छ तर विशेष गरी दुर्गम क्षेत्रलाई चाहिँ बढी यहाँहरूले केन्द्रबिन्दु बनाउनु भएको छ। रूपन्देहीको चाहिँ दक्षिणी क्षेत्र होइन, त्यहाँ चाहिँ यो मधेसी मुस्लिम समुदायका महिलाहरूमा चाहिँ अलिकति जनचेतनाको कमी छ होइन, मैले जहाँसम्म सुनेको होइन उनीहरू चाहिँ जुन गर्भवती भएको समयमा चाहिँ विशेष गरी अस्पतालहरूमा जाने, विभिन्न किसिमका ज्ञान गुणका कुराहरू लिने, हामी अहिले त अब अस्पताल नजाने त कोही पनि हुँदैन हाम्रो समुदायमा यो क्षेत्रमा होइन, तर त्यो वर्गका महिलाहरू चाहिँ कतिपय महिला त एकपटक पनि अस्पताल नजाने त्यस्तो किसिमको समस्याहरू पनि छ भन्ने सुन्नमा आएको छ होइन। यसमा चाहिँ अब यहाँहरूले यसरी सामाजिक काम गर्ने सिलसिलामा होइन त्यतातर्फ चाहिँ यहाँहरूको ध्यान जान नपुगेको हो कि उनीहरूमा जनचेतनाको कमीले होइन, जस्तो उनीहरू जो स्वयं महिला छन् उनीहरूलाई मात्रै नभएर उनीहरूको घर परिवारलाई पनि त्यो जनचेतना जगाउनु जरुरी छ होइन, किनकि उनीहरूको त संस्कृति हो जो यताउता जानु हुँदैन, अब हामी पुरै छोपिएर हिँड्नुपर्छ भन्ने उनीहरूको संस्कृति छ होइन, र यी संस्कृतिहरूलाई पनि बचाइराख्दै उनीहरूलाई चाहिँ जनचेतनाको विकास गर्नको लागि यहाँहरूको ध्यान नपुगेको हो कि, यहाँहरूले ध्यान पुगेर काम गरेर पनि त्यो परिवर्तन नभएको हो कि के छ? यो अलिकति जिज्ञासा यहाँको माझमा मलाई राख्न मन लाग्यो, किनकि यहाँ एउटा सामाजिक व्यक्तित्व हुनुहुन्छ, विशेष गरी त्यही क्षेत्रमा क्रियाशील हुने भएको कारणले यहाँलाई मैले जिज्ञासा राखेँ के छ? एकदम राम्रो छायाजी, यो विषयमा हामीले पनि अन्तर्क्रिया होइन छलफल नगरेको चाहिँ होइन होइन, र त्यो रिसर्च पनि नगरेको होइन, धेरै ठाउँमा चाहिँ त्यस्तो खालको छ। तर अब चाहिँ हामी एउटा कार्यक्रम मार्फत नै कार्यक्रम ल्याएर एउटा यो जनचेतनामूलक कार्यक्रम ल्याएर त्यस्ता महिलाहरू जो चाहिँ प्रेग्नेन्सीमा अस्पताल गइदिनु हुँदैन त्यो मैले पनि धेरै भोगेको कुरा हो कि त्यो। अब चाहिँ हामी त्यहीँको स्थानीय व्यक्तिहरूसँग मिलेर एउटा अन्तर्क्रिया राख्दैछौँ। छिटै म चाहिँ यो वीर फाउन्डेसनले स्वास्थ्यको क्षेत्रमा पनि काम गर्ने भएको भएर हामी त्यस्ता प्रेग्नेन्सी महिलाहरूको लागि शुद्ध खानपान पनि हामीले नै प्रोभाइड गर्ने होइन, सुत्केरीमा खाने डाइटहरू, गाउँहरूमा त डाइटहरू पनि खान उहाँहरूले पाउनु हुँदैन पर्याप्त मात्रामा होइन, हामी डाइट पनि दिन्छौँ उहाँलाई होइन, त्यस पछाडि अन्तर्क्रियाबाट तपाईँ अस्पताल जानुपर्छ है, र विभिन्न समयमा उहाँको चेक जाँचहरू गर्ने खालका क्याम्पेन पनि हामी चलाउँछौँ। यो चाहिँ हामीले अभियान ल्याएका छौँ, यो बिस्तारै हामी यसमा चाहिँ वर्कआउट नगरेको होइन, धेरै गरेको होइन, परिवर्तन एकैचोटि हुँदैन। आजको भोलि वीर फाउन्डेसन गएर त्यहाँ एकैचोटि सबै महिलाहरू अस्पताल जाने वातावरण हुँदैन, तर हामी क्रमबद्ध रूपमा चाहिँ नि यस्ता खालका चाहिँ इनिसिएसनहरू लिएर उहाँहरूलाई चाहिँ अस्पताल जाने वातावरण चाहिँ सिर्जना गर्नेछौँ। यो हाम्रो प्लानमा छ, पाइपलाइनमै हाम्रो यो कार्यक्रम छ, सम्भवतः हामी छिटै यो सुरु गर्छौँ र त्यहाँ चाहिँ जनचेतना चाहिँ जगाउँछौँ कि अस्पताल जानुपर्छ, हेल्दी एउटा डेलिभरी चाहिँ हुनुपर्छ भन्ने खालको हामी जनचेतना चाहिँ जगाउँछौँ। हजुर, अब यहाँहरूले गऱ्यौँ त भन्नुभयो होइन, ती जनचेतनामूलक कार्यक्रमहरू गर्दाखेरि होइन उहाँहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो त, जस्तो
परिवर्तन उत्तिखेरै हुने चीज होइन हैन त्यो हामी सबैलाई थाहा भएको कुरा हो तर उहाँहरूलाई चाहिँ हामीले बुझाउन पनि समस्या पर्छ हैन छिटै बुझ्नु हुन्न एकदम समय लाग्छ जस्तो हाम्रो समुदायको महिलाहरू हैन आज जति पनि हामी अगाडि बढेका छौ धेरै मेहनत छ यसमा हैन सानो तिनो मेहनतले सानो तिनो परिवर्तनले सम्भव भएको होइन र त्यस्ता समुदायका महिलाहरू र ती परिवारहरूलाई चाहिँ यी विभिन्न किसिमका कार्यक्रमहरू गर्दाखेरि चाहिँ प्रतिक्रिया यहाँले कस्तो पाउनुभयो त गाह्रो त पक्कै भयो होला होइन के भन्नुभयो कस्तो प्रतिक्रिया पाउनुभयो त एकदम कस्तो छ भने पहिला त उहाँहरूलाई हामीले जम्मा गर्ने दुःख हुन्थ्यो सुरु सुरुमा है यस्तो खालको कार्यक्रम छ भन्दा आइदिनु हुन्थेन तर पछि पछि चाहिँ त्यो सुधार हुँदै गयो कि उहाँहरू आउने तर सुन्ने मात्रै कि त्यसलाई व्यवहारमा चाहिँ नल्याउने त्यो एउटा हाम्रो चुनौती भयो कि अब हामी कति दिन त्यहाँ गएर चाहिँ उहाँहरूलाई यो तपाईँ जानुपर्छ यो गर्नुपर्छ भन्न त हामी सकिँदैन हामी त एउटा बाटो मात्रै देखाइदिने हो हिँड्ने काम चाहिँ उहाँहरूको हामीलाई चाहिँ गाह्रो चाहिँ छ त्यो विषयमा चाहिँ एकदमै गाह्रो छ तर त्यस्तै खालको मेकानिजम बनायो भने त्यहीँको स्थानीय स्रोत साधनलाई प्रयोग गरेर त्यहीँका भोलिन्टियरहरूलाई प्रयोग गरेर जो भाषाको पनि अलिकति हामीलाई समस्या हुन्छ होइन उहाँको हाम्रो भाषामा चाहिँ केही भिन्नता हुन्छ त्यहीँको स्थानीय चाहिँ भोलिन्टियरलाई परिचालित गरेर होइन गर्न सक्यो भने चाहिँ सम्भवतः उहाँले चाहिँ बुझ्नुहुन्छ सुरुमा चाहिँ अलिकति त्यति धेरै सहज चाहिँ भइदिनुहुन्न उहाँहरू त्यो चाहिँ गाह्रो छ आगामी दिनमा चाहिँ यहाँहरूको क्रियाशीलताले चाहिँ सहज हुँदै जानेछ त्यो आशा गर्छु होइन जस्तो अब अन्य क्षेत्रको लागि पनि विभिन्न किसिमका तालिमहरू होइन अनि विभिन्न किसिमका कार्यक्रमहरू यहाँहरूले गर्नुहुन्छ होइन खासमा चाहिँ कस्ता कस्ता किसिमका तालिमहरू जो सिपमूलक तालिमहरू यहाँहरूले दिनुभयो कस्ता खालका अन्य समुदायका लागि चाहिँ कामहरू गर्नुभयो त हामीले चाहिँ नि पछिल्लो समय यो मधेसी पिछडा वर्ग होइन यस्ता महिला मात्रै पहिचान गऱ्यौँ त्यो उनी महिलाहरू जो चाहिँ घरै बस्नुहुन्छ सबैभन्दा सुरुमा महिलालाई चाहिँ आत्मनिर्भर बनाउनु पर्छ इभन म आफै महिला होइन जबसम्म म आत्मनिर्भर हुँदिनँ त्यतिखेरसम्म म हिंसामै परिरहन्छु कि मुख्य कारण नै यही नै हो नि तपाईँसँग चाहिँ तपाईँको खुट्टा जब आफ्नो खुट्टामा उभिनु भएको छैन तपाईँको फ्यामिलीले तपाईँलाई हेर्ने नजर नै फरक हुन्छ कि जबसम्म महिला आत्मनिर्भर हुँदैन त्यतिखेरसम्म हामी परिवर्तनका जति कुरा गरे पनि त्यो व्यर्थ छ कि त्यही भएर उहाँहरूलाई चाहिँ आत्मनिर्भर बनाउनको लागि हामीले यो माला पोते चुराको चाहिँ तालिम सिद्धार्थनगर नगरपालिकासँग मिलेर हाम्रो संयुक्त त्यसमा लगानी थियो पार्टनरसिपमै हामीले लगानी गरेर सिद्धार्थनगरमै फेरि है त्यहाँका महिलाहरूलाई चाहिँ हामीले यो चुरा माला पोते बुन्ने तालिम दियौँ र त्यो तालिमबाट चाहिँ कस्तो थियो भने तालिमबाटै हामीले चाहिँ टिचरहरू उत्पादन गऱ्यौँ हाम्रो त्यो पहिलो एउटा चाहिँ चरण होइन र उहाँहरूले बनेका कुरा चाहिँ मैले चाहिँ जो जो ठाउँमा जान्थेँ म चाहिँ सेल गरिदिन्थेँ उहाँको त्यो बनेको सिपलाई होइन त्यसपछि थोरै अब चाहिँ हाम्रो के एउटा प्लान छ भने हामी त्यसबाट उत्कृष्ट महिला चुन्छौँ उसलाई थोरै केही पैसा लगानी पनि दिन्छौँ होइन वीर फाउन्डेसनले उहाँहरूमाथि जति त्यो सामानको हुन्छ त्यो लगानी लगाउँछ र त्यो लगानीको चाहिँ थोरै केही पर्सेन्ट हरेक दिन वीर फाउन्डेसनलाई उहाँले बुझाउँदै काम गर्दै गर्ने खालको एउटा यस्तो मेकानिजम ल्याएको छौँ यसले चाहिँ महिलाहरूलाई आत्मनिर्भरतर्फ चाहिँ लैजान्छ हामी धेरै सेक्टरमा काम गर्दाखेरि मैले यो सिपमूलक तालिम दिने प्लस रोजगार पनि दिने र उहाँका बनेका प्रडक्टलाई चाहिँ हामीले आफ्नै बजारमा बेच्ने हामी सुनौली जान्छौँ एउटा पोते माला किन्नको लागि कति महँगो तिरेर ल्याउँछौँ आखिर त्यही त सामान हो नि होइन किन हामीले आफ्नो देशको आफ्नो दिदीबहिनीको किन नकिन्दिने यो एउटा अभियान नै चलाउने मेरो एउटा चाहिँ ठुलो एउटा लक्ष्य छ होइन अब चाहिँ यो दुई तिन महिनापछि अब यो क्लोजिङ सकियोस् होइन त्यसपछि हामी यसमा लबिङ गरिरहेका छौँ अब यो छिटै हामीले चाहिँ एउटा के भन्छ कार्यक्रम चाहिँ ल्याउँछौँ जसबाट चाहिँ महिलाहरू सिप पनि सिक्ने आत्मनिर्भर पनि हुने र बनेको सामान बजारमा पनि बेच्ने त्यसबाट उनीहरूले पैसा पायो भने एटलिस्ट केही न केही त गर्छ नि त्यो पैसाबाट र लगानी चाहिँ पहिचान गरेर हाम्रो वीर फाउन्डेसनको जुन कोषमा भएको पैसाको ब्याजबाट चाहिँ नि उहाँलाई चाहिँ हामी त्यो प्रोभाइड गर्छौँ यो कार्यक्रम चाहिँ हामी छिटो ल्याउँछौँ विजयजी अब जस्तो विभिन्न तालिमहरू दिँदाखेरि त्यो तालिमहरूमा चाहिँ उहाँहरूले उत्पादन गरेका चिजहरू प्रोडक्टहरू अनि हामीले बेच्छौँ भनेर भन्नुभयो होइन धेरै सङ्घ संस्थाहरूले त्यस्तो गर्छन् तर त्यसरी उत्पादन गरेका चिजहरू चाहिँ अलि स्तरीय हुँदैनन् सबैले चाहिँ अलिकति अब
त्यो किन्नको लागि पनि अलि खोज्दैनन् हैन जसले पनि राम्रो चीज नै किन्न खोजिन्छ तपाई पनि त्यही हो म पनि त्यही हैन त्यो गर्दाखेरि चाहिँ अलिकति स्तरीय हुँदैनन् भने पनि छ त यहाँहरूले चाहिँ जुन तालिम दिनुहुन्छ हैन तर त्यो तालिमबाट चाहिँ उहाँहरूले कतिको स्तरीय सामानहरू चाहिँ उत्पादन गर्नु भएको छ त त्यसले पनि त बजारीकरणलाई सहज हुन्छ हैन हजुर यो एकदम राम्रो प्रश्न हामीले चाहिँ सुरुमै जो मटेरियल किन्दाखेरि जो हामीले त्यो सिकाउने ट्रेनर हुनुहुन्थ्यो उहाँले चाहिँ के भन्नु भने म्याडम हामीले मटेरियल राम्रो किनौँ फिनिसिङ राम्रो दिउँ किनभने पछि त यो युज हुने कुरा हो हजुरले नराम्रो सामान दिनुभयो भने पक्कै चिज त राम्रो बन्दैन नि त होइन त्यही भएर मैले उत्कृष्ट सामान म आफै गएर उत्कृष्ट त्यो क्रिस्टलहरू उत्कृष्ट सामानहरू हेरेँ त्यो कस्ट अलिक कस्टली नै थियो तर कस्ट महँगो भए पनि सामान त राम्रो बन्छ नि त्यही भएर हामीले बनाएको सामान र बजारमा बेच्ने सामान कम्पेरिजन हामीले गऱ्यौँ कि केही पनि फरक पाएनौँ यहाँबाट हामीले अस्ट्रेलिया पनि पठायौँ सामान हजुर अस्ट्रेलिया दिदी बहिनीले पनि हामीले पठाएको सामानहरू चाहिँ लगाउँदै हुनुहुन्छ अब हामी बाहिर हाम्रो पनि त्यो के मैले भने अघि नै भनिसकेँ हाम्रो बाहिरको साथीहरू हुनुहुन्छ जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँले हाम्रो सामान अस्ट्रेलिया लग्नुभयो कि मैले यही क्यामरामै उहाँको नाम भन्छु पुनिता यादव जो चाहिँ दयाराम फाउन्डेसनको चाहिँ अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ अस्ट्रेलियामा अहिले पिआर हुनुहुन्छ उहाँ लेडिज हो हजुर उहाँले हामीबाटै सामान लग्नुभयो त उहाँ हामीले बनाएकै सामान सबै खुसी भएर आहा कति राम्रो भनेर लगाइरहेको हुन्छ त उहाँ लाउने महिला दिदीबहिनीले यहाँ लाउनुहुन्न भन्ने कुरा त हुँदै हुँदैन यहाँ पनि जो जसलाई हामीले दियौँ जो जसलाई हामीले चाहिँ सेल गऱ्यौँ एकदम उत्कृष्ट छ भनौँ त्यो अझै हामी त्यसमा चाहिँ वर्कआउट गर्छौँ अझै राम्रो सामान दिन्छौँ राम्रो ट्रेनर ल्याउँछौँ त्यसरी चाहिँ हामी गरिरहेका छौँ विजयाजी हामी करिब करिब अन्त्यमा छौँ अब यो वीर फाउन्डेसनको आगामी योजनाहरू आगामी सोचहरू चाहिँ कस्तो खालको रहेको छ त छोटकरीमा जानकारी गराइदिनुहोस् न वीर फाउन्डेसनको सोच वीर फाउन्डेसन सुरुमै मैले अस्पतालको एउटा कन्सेप्ट ल्याएर यो वीर फाउन्डेसनको जन्म भएको कोरोनाभन्दा पहिला दुई वर्ष भनौँ ठ्याक्कै साल त नभनौँ दुई वर्ष पहिला चाहिँ मलाई चाहिँ म मर्चवार सेक्टरमा काम गर्दाखेरि त्यहाँ चाहिँ ओरल हाइजेनिकमा चाहिँ एकदम पछाडि भएको मैले पाएँ मुख रोगबाट धेरै पीडित हुनुहुन्थ्यो र दाँतको उपचार अलि महँगो पनि र त्यहाँ चाहिँ कस्तो भने सुर्ती तमाकुहरू धेरै खाने अनि उपचार चाहिँ नगर्ने जसबाट धेरै त्यहाँ चाहिँ चाचाहरू दाईहरू चाहिँ मैले त्योबाट पीडित भएको देखेँ कि अनि मेरो दिमागमा के चाहिँ आयो भने एउटा सानो अस्पताल चाहिँ मैले बनाउँछु होइन अनि हाम्रो बिर डेन्टल हस्पिटल नेपालगञ्ज पनि छ फेरि है अनि त्यो चाहिँ हाम्रो परिवारले नै चलाउँदै हुनुहुन्छ अनि मलाई चाहिँ के लाग्यो भने एउटा सानो अस्पताल मैले यहाँ बनाउँछु त्यसमा चाहिँ मैले फ्री सेवा दिन्छु होइन आएको पैसाको चाहिँ 75% नै हामी फ्री गर्छौँ केही 25% चाहिँ संस्थाको चाहिँ नै हितको लागि राख्छौँ अस्पतालको लागि राख्छौँ भनेर त्यो कन्सेप्ट आउँदा आउँदै आज वीर फाउन्डेसन एनजिओको रूपमा दर्ता गरेर मैले चाहिँ श्रृङ्खलाबद्ध नै काम गर्न लागेँ कि भनेपछि एउटा सानो इनोसेन्ट माइन्डमा बुवाको नामबाट एउटा दुई चारवटा बेड राखेर अस्पताल खोल्ने त्यो फ्री सेवा दिने भन्ने त्यो सोचले गर्दा आज यति ठुलो एउटा चाहिने यो मार्क्सलाई नै जन्म दियो कि मैले दर्तै गरेँ एनजिओमै दर्ता गरेँ होइन एनजिओ फेडरेसनमै हाम्रो अब गइरहेको छ सबै कागजहरू गइरहेको छ हामी भ्याटमा दर्ता भयौँ एउटा टिम बनायौँ होइन समाज कल्याण परिषदमा आबद्ध भयौँ अब त्यो एउटा सानो अस्पताल बनाउने सोचदेखि यहाँसम्म आएँ र मुख्य उद्देश्य चाहिँ अस्पतालमै फोकस छु म अहिले चाहिँ अलिकता यो कोरोनाले गर्दाखेरि कतिपय कुराहरू अर्थमै आउँछ घुमेर होइन कोरोनाले चाहिँ देश एकदम क्राइसिसमा गयो र अहिले चाहिँ त्यो किसिमको लबिङ पनि भइरहेछ हामी चाहिँ धेरै सरकारसँग पनि त्यो किसिमको लबिङ गरिरहेका छौँ सम्भवतः हामी अस्पतालको सिटी सिलिन्डर्स पनि गर्नेछौँ र साथमा सामाजिक काम त छँदैछन् यो चाहिँ मेरो चलि नै रहन्छ पक्कै पनि हामीले सुरुवातमा चाहिँ सोच लिनु जरुरी छ एउटा सोच लियो भने त्यो सोच अनुसार हामी अगाडि बढिन्छ तर निरन्तर हामी लाग्नु पनि पर्यो सोच लिएर निरन्तरता ठुलो कुरा मैले अहिले यो क्यामरामा पनि यही भन्छु भोलि बाहिर पनि सडकमा सदनमा मैले भन्ने नै यो निरन्तरता ठुलो कुरा हो मेहनत ठुलो कुरा हो होइन जो कोही अध्यक्ष बन्न सक्छ आज संस्था दर्ता हुन्छ तपाईँ भोलि अध्यक्ष बन्न सक्नुहुन्छ तर अध्यक्ष बन्नु संस्था दर्ता गर्नु ठुलो कुरा होइन निरन्तरता दिनु ठुलो कुरा रहेछ म विगत लामो समयदेखि यही सेक्टरमा छु कतिपय चुनौतीहरू आए तर म पछाडि हटिनँ नि होइन त्यही भएर निरन्तरता भयो भने पक्कै पनि त्यो मान्छे सफल हुन्छ भन्ने कुरामा चाहिँ दुई मत छैन हजुर निरन्तर लागिरहनु होला धेरै धेरै शुभकामना छ करिब करिब अन्त्यमा छौँ अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि चाहिँ के भन्न चाहनुहुन्छ बुद्ध टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्णमा म विजया खत्रीको हार्दिक अभिवादन यो नाम खासै नयाँ नाम होइन र मैले के गरेँ भन्ने कुरा अर्थ राख्दैन अझै कति धेरै काम गर्नु छ भन्ने कुरा चाहिँ अर्थ राख्छ र यसको हिसाब किताब तपाईँहरूसँगै छ भोलिका दिनमा विजया खत्रीलाई विजया खत्री बनेर हिँड्ने वातावरण चाहिँ तपाईँले सिर्जना गरिदिनु भएको हो
यति भन्दै सम्पूर्ण दिदीबहिनीहरु जो मलाई टेलिभिजन मार्फत हेरिराख्नु भएको छ उहाँहरूलाई भन्छु, सानै भए पनि त काम गर्नुस्, बाहिर आउनुहोस्, जरुरी छैन मैले जस्तै एनजिओ खोल्नुपर्छ, मैले जस्तै लाग्नुपर्छ, तपाईँ जो जो जुन जुन सेक्टरमा हुनुहुन्छ त्यहीँबाट इमान्दारिताका साथ लाग्नुभयो भने पक्कै पनि सफल हुनुहुन्छ भन्ने कुरा कामना गर्दै र आगामी मेरा धेरै कार्यक्रमहरू छन् त्यसमा तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्छु। धेरै धन्यवाद। हुन्छ विजयाजी, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो र हामीले यो वीर फाउन्डेसनको बारेमा पनि केही जानकारी लिन पायौँ होइन। कतिपय हाम्रा दर्शकहरूले पनि जानकारी पाउनु भएको छ यो के हो त भनेर जान्ने मौका पाउनु भएको छ। अमूल्य समयको लागि र यहाँको यस्तो महत्त्वपूर्ण विचारहरूको लागि धेरै धेरै धन्यवाद छ। छायाजी हामीलाई बोलाइदिनु भयो, हामीलाई केही भन्ने मौका पनि दिनुभयो, त्यसको लागि वीर फाउन्डेसन र वीर फाउन्डेसन परिवारको तर्फबाट तपाईँहरूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद। हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो विभिन्न सामाजिक काम गर्ने उद्देश्यसहित सञ्चालित वीर फाउन्डेसन नेपालका अध्यक्ष विजया खत्री। उहाँसँग रहेर उहाँको व्यक्तिगत जीवन र वीर फाउन्डेसनसँग नजिक रहेर हामी कुराकानी गरिसकेका छौँ। यो कुराकानी सँगसँगै बिदा माग्नुपर्ने बेला भइसकेको छ। यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अर्को श्रृङ्खलामा फेरि त्यस्तै कुनै एकजना महिला व्यक्तित्वलाई हामीले लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, बिदा दिनुहोस्। नमस्ते। अवसर दिएर हेरौँ, संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊँ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।